Welcome to Smart GK. Smart GK मा तपाईहरु सबैलाई स्वागत छ। 2500 फिजिबल क्वेशन्स फर नेपाल राष्ट्र बैंक प्री-टेस्ट 2078 को डे 20 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट GK नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट GK डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै किताबहरू पनि उपलब्ध छन् र स्टडी रुमको पनि व्यवस्था रहेको छ। किताब किन्नका साथसाथै तपाईँहरू पढ्न पनि सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, कस्ता महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ? प्रत्येक महिलालाई। त्यस्तै नेपालको संविधानमा मौलिक हकको उपचार सम्बन्धी व्यवस्था कुन धारामा रहेको छ? धारा 133 र धारा 144 मा। त्यसै नेपालको संविधान बमोजिम कुन कार्यको लागि बाहेक राज्यले कुनै सम्पत्ति अधिग्रहण गर्नु हुँदैन? सार्वजनिक हितका लागि। त्यसै नेपालको संविधानले कसलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक प्रदान गरेको छ? प्रत्येक नागरिकलाई। नेपालको संविधान बमोजिम सार्वजनिक हितका लागि राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण वा प्राप्त गर्दा वा त्यस्तो सम्पत्ति उप कुनै अधिकारको सृजना गर्दा कसरी गर्न सकिनेछ? कानुन बमोजिम क्षतिपूर्ति दिएर। त्यसै नेपालको संविधान बमोजिम कुनै नेपाली नागरिकले अर्को नेपालीलाई धर्म परिवर्तन गराउँदा तलका मध्ये कुन शर्त पुरा गरेको हुनुपर्दछ? कसैले कसैको धर्म परिवर्तन गराउन पाउने छैन। नेपालको संविधान बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम कुन भाषामा शिक्षा प्राप्त गर्ने हक हुनेछ? मातृभाषा। नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था वर्तमान संविधानको कतिऔं धारामा गरिएको छ? धारा 8। तलको कुन व्यवस्थाले नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरेको छ? नागरिकताबाट वञ्चित नगरिने। त्यसै सार्क राष्ट्र बाहेकका देशमा बसोबास गर्ने तथा साविकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपाली नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेछ भने निज व्यक्तिलाई सङ्घीय कानुन बमोजिम कुन अधिकारको उपभोग गर्न नपाउने गरी गैर-आवासीय नागरिकता प्रदान गर्न सकिने व्यवस्था छ? राजनैतिक अधिकार। वर्तमान संविधानको कुन धारामा नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति सम्बन्धी व्यवस्था गरेको छ? धारा 13। नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। त्यस्तै शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने विषय राज्यको कुन नीतिमा उल्लेख छ? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। त्यस्तै उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँच योग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने, नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने, नागरिकलाई स्वस्थ बनाउन राज्यले जनस्वास्थ्यको क्षेत्रमा आवश्यक लगानी अभिवृद्धि गर्दै जाने, गुणस्तरीय स्वास्थ्य सेवामा सबैको सहज, सुलभ र समान पहुँच सुनिश्चित गर्ने जस्ता विषय वर्तमान संविधानको कुन नीतिमा उल्लेख गरिएको छ? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। वर्तमान संविधान बमोजिम गाउँपालिका र नगरपालिकामा रहने वडाको सङ्ख्या कसरी निर्धारण गर्ने व्यवस्था रहेको छ? सङ्घीय कानुनले निर्धारण गरे बमोजिमको। त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तहबीच राजस्वको बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्नेछ। त्यस्तै जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरूबीच समन्वय गर्न एक जिल्ला सभा रहनेछ। सङ्घीय कानुन बमोजिम नगरपालिकामा रहने प्रत्येक वडामा वडा अध्यक्ष र 4 जना सदस्यहरू रहेको वडा समिति गठन हुनेछ। वर्तमान संविधान बमोजिम नगरसभाको गठन हुँदा कति वर्ष उमेर पुरा भएको तथा नगरपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको
व्यक्तिलाई सङ्घीय कानुन बमोजिम मतदान गर्ने अधिकार हुनेछ। 18 स्थानीय तहको सञ्चित कोषबाट गर्न सकिने खर्च सम्बन्धी व्यवस्था स्थानीय कानुन बमोजिम हुनेछ। त्यस्तै सङ्घ र प्रदेशबीच तथा प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न देहाय बमोजिमको रहने एक अन्तर प्रदेश परिषदमा देहायमध्ये को नहुने व्यवस्था छ। सम्बन्धित प्रदेश प्रमुख प्रदेश गाउँपालिका वा नगरपालिका बीच समन्वय कायम गर्न र कुनै राजनीतिक विवाद उत्पन्न भएमा प्रदेश सभाले सम्बन्धित गाउँपालिका नगरपालिका र जिल्ला समन्वय समितिसँग समन्वय गरी त्यस्तो विवादको समाधान गर्न सक्नेछ। त्यसै नेपालको निशान छाप वर्तमान संविधानको कतिौँ अनुसूचीमा राखिएको छ? अनुसूची 3। वर्तमान संविधानको अनुसूची 8 अन्तर्गत स्थानीय तहका कतिवटा अधिकार रहेका छन्? 22 वटा। वर्तमान संविधान अनुसार आधारभूत र माध्यमिक शिक्षा कसको क्षेत्राधिकारभित्र पर्दछ? स्थानीय तहको अधिकार अन्तर्गत। त्यसै सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भने कुन मौलिक हकमा उल्लेख गरेको छ? समानताको हक। त्यसै संविधानको धारा 75 बमोजिम नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुनेछ? मन्त्री परिषदमा। मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा गरिएको छ? धारा 76। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था संविधानको कुन धारामा गरिएको छ? धारा 76 को 1। प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसकेको अवस्थामा 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था संविधानको कुन धारामा गरिएको छ? धारा 76 को 2। नेपालको संविधान बमोजिम प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले कति दिनभित्र प्रधानमन्त्रीको नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने व्यवस्था गरिएको छ? 35 दिनभित्र। त्यसै सङ्घीय मन्त्री परिषदको गठन सम्बन्धमा संविधानमा के व्यवस्था गरिएको छ? सङ्घीय संसदका सदस्यबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषदको गठन गरिने। त्यस्तै अर्को प्रश्न आएको छ, संविधानको धारा 78 बमोजिम सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्रीमा नियुक्त भएमा उसले कति समयभित्र सङ्घीय संसदका सदस्यता प्राप्त गर्नुपर्दछ? 6 महिनाभित्र। त्यसै नेपालको संविधानमा कुन कुन अङ्ग मिलेर सङ्घीय संसद बन्ने परिकल्पना गरेको छ? प्रतिनिधि सभा र राष्ट्रिय सभा नामक 2 सदन सहितको एक सङ्घीय व्यवस्थापिका हुनेछ जसलाई सङ्घीय संसद भनिनेछ। कानुन बमोजिम बाहेक कुनै कर नलगाइने र नउठाइने व्यवस्था संविधानको कति धारामा गरिएको छ? धारा 115। अर्थमन्त्रीद्वारा प्रत्येक वर्ष राजस्व र व्ययको अनुमान प्रतिनिधि सभामा कहिले पेश गरिने व्यवस्था धारा 119 को धारा 3 मा गरिएको छ? जेठ महिनाको 15 गते। नेपालमा कति प्रकारका अदालतहरू रहने व्यवस्था गरिएको छ? 3 प्रकारका, ती हुन् सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कुन अदालतलाई छ? सर्वोच्च अदालत। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कति जनासम्म न्यायाधीश रहने व्यवस्था छ? 20 जना। धारा 129 को उपधारा 3 बमोजिम प्रधान न्यायाधीश हुन सर्वोच्च अदालतको न्यायाधीशमा कति वर्ष सेवा गरेको हुनुपर्दछ? कम्तीमा 3 वर्ष। नेपालको संविधानमा प्रधान न्यायाधीशको पदावधि कति वर्षको तोकिएको छ? 6 वर्ष। प्रधान न्यायाधीश कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्छ? 65। संवैधानिक इजलासको गठन सम्बन्धी व्यवस्था संविधानको कति धारामा गरिएको छ? धारा 137 मा गरिएको छ। त्यसै संवैधानिक इजलासमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? प्रधान न्यायाधीश सहित 5 जना।
प्रत्येक प्रदेशमा एक उच्च अदालत रहने व्यवस्था संविधानको कति धारामा गरिएको छ? धारा 139। त्यस्तै उच्च अदालतमा कति न्यायाधीश रहने व्यवस्था छ? एकजना मुख्य न्यायाधीश र सङ्घीय कानुनमा व्यवस्था भए बमोजिमको सङ्ख्या को न्यायाधीश। उच्च अदालतका मुख्य न्यायाधीश र अन्य न्यायाधीशको नियुक्ति कसरी हुन्छ? न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशद्वारा। जिल्ला अदालतको व्यवस्था संविधानको कति धारामा गरिएको छ? धारा 148। कुनै खास किसिम र प्रकृतिका मुद्दाहरूको कारबाही किनारा गर्न सङ्घीय कानुन बमोजिम अन्य विशिष्टीकृत अदालत, न्यायिक निकाय र न्यायाधिकरणको स्थापना र गठन गर्न सकिने व्यवस्था संविधानको कति धारामा गरिएको छ? धारा 152। संविधानको धारा 153 बमोजिम न्याय परिषदको कार्य के तोकिएको छ? संविधान बमोजिम न्यायाधीशको नियुक्त, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्त र न्याय प्रशासन सम्बन्धी अन्य विषयमा सिफारिस गर्ने वा परामर्श दिने न्याय परिषद रहेको छ। त्यसै न्याय परिषदमा प्रधान न्यायाधीशका अतिरिक्त अन्य कति सदस्य हुन्छन्? 4 जना। न्याय सेवाका राजपत्राङ्कित पदमा नियुक्ति, सरुवा, बढुवा, विभागीय कारबाही गर्न सिफारिस गर्नका लागि न्याय सेवा आयोगको गठन संविधानको कति धारामा गरिएको छ? धारा 154। नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुन्छ? महान्यायाधिवक्ता। संविधानमा अन्यथा व्यवस्था भएकोमा बाहेक अदालत, न्यायिक निकाय वा अधिकारी समक्ष सरकारको तर्फबाट कुनै मुद्दा चलाउने वा नचलाउने भन्ने कुराको अन्तिम निर्णय गर्ने अधिकार कसमा निहित हुन्छ? महान्यायाधिवक्ता। प्रादेशिक सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ? मुख्य न्यायाधिवक्ता। धारा 160 बमोजिम। प्रादेशिक कार्यपालिकाको व्यवस्था कति भागमा गरिएको छ? भाग 13 मा। धारा 162 देखि धारा 174 मा व्यवस्था गरिएको छ। त्यस्तै प्रदेशको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? प्रदेश मन्त्री परिषदमा। त्यस्तै प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा को रहने व्यवस्था छ? प्रदेश प्रमुख। प्रदेश प्रमुखको नियुक्ति कसले गर्छ? राष्ट्रपतिले। प्रदेश प्रमुखको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको। त्यस्तै एकजना व्यक्ति कति पटकसम्म एकै प्रदेशको प्रमुख बन्न सक्छ? 1 पटक मात्र। प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि कुन कानुन बमोजिमको कोसँग पद तथा गोपनीयताको शपथ लिनु पर्दछ? सङ्घीय कानुन बमोजिम राष्ट्रपति समक्ष। प्रदेश मन्त्री परिषदको गठनको व्यवस्था संविधानको कति धारामा गरिएको छ? धारा 168। प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्रीको रूपमा कसले नियुक्त गर्छ? प्रदेश प्रमुखले। त्यसै प्रदेश मन्त्री परिषदमा कतिजना सदस्य मन्त्री रहने व्यवस्था गरिएको छ? सम्पूर्ण अधिकार मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य सङ्ख्याको 20% भन्दा बढी नहुने गरी। प्रदेश सभाका मन्त्री भन्नाले कसलाई बुझिन्छ? मन्त्री, राज्यमन्त्री र सहायक मन्त्री। प्रदेश व्यवस्थापिकाको गठन संविधानको कति भागमा गरिएको छ? भाग 14 मा। धारा 150 देखि 196 सम्ममा गरिएको छ। प्रदेश सभाको कार्यकाल कति वर्ष हुनेछ? 5 वर्ष। प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? 1 सदनात्मक। प्रदेश सभाको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 25 वर्ष। प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको कति समयभित्र प्रदेश प्रमुखले प्रदेश सभाको अधिवेशन आह्वान गर्नुपर्ने प्रावधान छ? 20 दिनभित्र। प्रदेश सभाको पहिलो बैठक बसेको कति दिनभित्र प्रदेश सभामुख र उपसभामुख छानिसक्नुपर्छ? 15 दिन। प्रदेश व्यवस्थापन कार्यविधिको व्यवस्था संविधानको कति भागमा गरिएको छ? भाग 15। धारा 197 देखि धारा 202 सम्म गरिएको छ। प्रदेश सभामा सरकारी विधेयकको रूपमा मात्र प्रस्तुत गर्न सकिने विषयहरू के हुन्? अर्थ विधेयक र शान्ति सुरक्षासँग सम्बन्धी विधेयक। प्रदेश सभाको विधेयक प्रमाणित र प्रमाणीकरण कसले गर्ने व्यवस्था छ? प्रमाणित
प्रदेश सभामुखले र प्रमाणीकरण प्रदेश प्रमुखले। स्थानीय कार्यपालिकाको व्यवस्था संविधानको कति भागमा गरिएको छ? भाग 17 धारा 214 देखि 220 सम्ममा गरिएको छ। स्थानीय तहको कार्यकारिणी अधिकार कसमा निहित हुने व्यवस्था संविधानमा छ? गाउँ कार्यपालिका र नगर कार्यपालिका। गाउँ कार्यपालिकामा कति सदस्य रहने प्रावधान संविधानको धारा 215 मा गरिएको छ? 17 सदस्यीय। गाउँपालिकाको अध्यक्षमा कुनै पनि व्यक्ति बढीमा कति कार्यकाल मात्र रहन सक्छ? 2 कार्यकाल। आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्ने स्थानीय कार्यपालिकामा गठन गरिने 3 सदस्यीय न्यायिक समिति कसको संयोजकत्वमा गठन हुन्छ? गाउँपालिकामा उपाध्यक्षको र नगरपालिकामा उपप्रमुखको। जिल्लाभित्र गाउँपालिका र नगरपालिका बीचको समन्वय गर्ने व्यवस्था गरिएको निकाय कुन हो? जिल्ला सभा धारा 220 अनुसार। त्यसै जिल्ला सभाको गठन कसरी गरिन्छ? गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र नगरपालिका प्रमुख र उपप्रमुखद्वारा। जिल्ला सभाको पहिलो बैठक कहिले बस्छ? गाउँ र नगरसभाको निर्वाचन परिणाम प्राप्त भएको 30 दिनभित्र। जिल्ला समन्वय समिति कति सदस्य हुने प्रावधान रहेको छ? 9 सदस्यीय। जिल्ला समन्वय समितिका पदाधिकारी र सदस्यहरूको पदावधि कति वर्षको हुने व्यवस्था छ? 5 वर्ष। स्थानीय व्यवस्थापिकाको गठन संविधानको कति भागमा गरिएको छ? भाग 18 धारा 221 देखि 227 सम्म। स्थानीय तहको व्यवस्थापकीय अधिकार कसमा निहित छ? गाउँसभा र नगरसभा। नगरसभाको गठनको व्यवस्था संविधानको कति धारामा गरिएको छ? धारा 223। स्थानीय सञ्चित कोषमा के कस्ता रकम जम्मा हुने व्यवस्था धारा 229 मा गरिएको छ? गाउँपालिका र नगरपालिकालाई प्राप्त हुने सबै प्रकारको राजस्व नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान तथा गाउँपालिका र नगरपालिकाले लिएको ऋण रकम र अन्य स्रोतबाट प्राप्त हुने रकम। त्यसै सङ्घ, प्रदेश र स्थानीय तह बीच अन्तर्सम्बन्धको व्यवस्था कति भागमा गरिएको छ? भाग 20 मा। धारा 232 को व्यवस्था बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध कुन सिद्धान्तमा आधारित हुनेछ? सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त। त्यसै सङ्घ र प्रदेश बीच तथा प्रदेश बीच उत्पन्न राजनैतिक विवाद समाधान गर्न गठन गरिने संयन्त्र कुन हो? अन्तर्प्रदेश परिषद। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त र अन्य कतिजना आयुक्त रहने व्यवस्था संविधानले गरेको छ? 4 जना। प्रमुख आयुक्त र अन्य आयुक्तको पदावधि कति वर्षको हुनेछ? 6 वर्ष। कति वर्षदेखि कति वर्ष उमेर बीचका व्यक्ति मात्र प्रमुख आयुक्त र आयुक्त पदमा बहाल रहन सक्छन्? 45 वर्षदेखि 65 वर्षसम्म। र आजको अन्तिम प्रश्न आएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तको नियुक्ति कसरी हुन्छ? संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा। हस्तै साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।